हिजो हामीले केन्द्रीय बैठक समितिको बैठक सम्पन्न गर्यौं र केन्द्रीय समितिको बैठक सम्पन्न गरेपछि हिजो प्रदेशको निर्वाचनको संयोजकहरू तोकेका छौं र अधिवेशनको निम्ति व्यवस्थापन गर्ने समितिहरू बनाएका छौं। हिजोको बैठकपछि भने साथीहरूले अब अधिवेशन हुन्छ भन्ने कुराको ढक्क हुनु भएको मैले पाएको छु। किन पार्टीले अब होटलै बुक गर्न थाल्यो, हलै बुक गर्न थाल्यो भनेपछि बल्ल अधिवेशन हुन्छ भन्ने कुराको साथीहरूलाई ढक्क भएको अवस्था छ। यद्यपि कतिपय जिल्लामा अहिले पनि प्रारम्भिक अधिवेशनहरू सम्पन्न भइरहेको छ, कतिपय ठाउँहरूमा अहिले पनि विवाद छ, केही साथीहरू अनसन बसिराख्नु भएको छ, केही साथीहरू अनसन बस्ने तयारीमा हुनुहुन्छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीको अधिवेशनको सन्दर्भमा अधिवेशन आउनुभन्दा 15-20 दिन अगाडिसम्म पनि पार्टीको जिम्मा लिएको साथीहरूलाई अधिवेशन हुन्छ कि हुँदैन भन्ने अलमल रहने कुरा आफैमा हामी कति तल झरिसक्यौँ भन्ने कुराको प्रमाण हो। हामी आफ्नै अधिवेशनका बारेमा ढुक्क भएर हुन्छ हुन्छ भनेर भन्न सक्ने हाम्रो अवस्था बनेन। यसलाई हामीले जति भने पनि निर्वाचन आयोगले अहिले तारन्तार हामीलाई दबाब नदिएको भए पुसको पहिलो साताभित्र निर्वाचन आयोगलाई हामीले हाम्रो आफ्नो अधिवेशनको नयाँ नेतृत्वको नाम बुझाउनै पर्छ भन्ने एउटा अनिवार्यता नभएको भए सायद अहिले पनि हामीले अधिवेशन अरू 1-2 महिना टार्थ्यौँ होला, पछाडि लान्थ्यौँ होला। यो मैले कोही प्रति इङ्गित गरेर भन्न खोजेको होइन र कुनै एउटा व्यक्तिको कुरा पनि होइन। एक ढङ्गबाट यो हामी हाम्रो सामूहिक क्षयीकरणको एउटा प्रमाण हो। यसलाई यो अधिवेशनपछि हामी रोक्न सक्छौँ कि सक्दैनौँ हाम्रो अगाडिको प्रश्न थियो। यसको मुख्य कारण के हो? यसको मुख्य कारण हामीले जति कुरा गरे पनि हामी पार्टीभित्र विधानको सर्वोच्चतालाई स्थापित गर्ने कुरामा पटक पटक चुकेका छौँ। आदरणीय नेता प्रकाशमान सिंह यहाँ हुनुहुन्छ, मैले उहाँलाई त्यो यो कुरा उहाँको अगाडि राखेर मैले भन्नै पर्ने हुन्छ कि यो गएको 4-5 वर्षको अवधिमा मैले प्रकाशमान सिंहले पार्टीको केन्द्र समितिको बैठकभित्र यो विषयको लागि पटक पटक लडेको मैले पाएको छु, सँगसँगै कैयन मुद्दामा सँगै लडेको पनि छु। तर हरेक पटक यो विषयलाई हामीले गौण विषय बनायौँ।